Hello, good morning. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. The best preparation has key योबाट पनि सबै भिडियोहरू भेटिन्छ एट द रेस्टुरेन्टमा अब अंग्रेजी अलिक जान्ने भइसकेपछि ग्रामरको पनि ग्रामर विदाउट फुल सेन्टेन्सेस we can express पुरै सेन्टेन्स बिना पनि एक्सप्रेस गर्न सक्ने हुन्छ फेरि मिलाएर बोल्ने हुन्छ मान्छे हो अंग्रेजी सिक्दै जाँदाखेरि मिलाएर बोल्ने हुन्छ बुझ्ने भइसकेपछि कसरी भने हाउ अफन डु यु गो टु द सिनेमा तपाई सिनेमा फिल्म हेर्नको लागि कतिको जाने गर्नु भएको छ भन्दाखेरि उत्तर त पुरा दिनुपर्ने हो नि त I go to the cinema twice a month. महिनाको दुईचोटि भन्नुपर्ने हो नि तर how often do you go to the cinema भन्नु भने twice a month मात्रै पनि बोल्न पाइयो त्यस्तै यहाँ पनि त्यस्तै कुराहरू दिएको छ वेट्रस र वेटर दुई खालको शब्द हुन्छ रेस्टुरेन्टमा पस्ने बित्तिकै तपाईलाई सेवा गर्नको लागि वेटर भनेको जेन्ट्स केटा पर्यो जेन्ट्स पर्यो वेट्रस भनेको लेडी पर्यो वेट्रेस भन्नु पनि पर्दैन वेट्रस नै भन्छ अब यहाँ वेट्रसले रेस्टुरेन्टमा पस्ने बित्तिकै तीन जना साथीहरु जानुभएको छ तपाईहरु तीन जना जानुभएको छ एकदम गर्मी छ अब वेट्रसले चाहिँ आएर एक्सक्यूज मी can I help you भन्यो होला के भन्यो त्यसपछि can I get you anything to drink के हजुरहरुलाई कुनै पिउने कुरा ल्याउन सक्छु कि किनभने हट थियो त्यही भएर पनि सोधेको होला can I get you anything to drink भन्दाखेरि अब सिधै यहाँ हेर्नुहोस् त भबै छैन भव नै छैन यो सेन्टेन्समा तर कति राम्रो छ कस्टमर 1 ले भन्यो a mineral water for me please कृपया मलाई एउटा मिनरल वाटर दिनुहोस् ल्याउनुहोस् भन्यो कस्टमर 2 ले get me a coke please कृपया मलाई एउटा कोक ल्याउनुहोस् भन्यो कस्टमर 3 तेस्रो साथीले भन्यो and a Pepsi for me र अनि मलाई चाहिँ एउटा पेप्सी है भन्यो let's see again excuse me can I get you anything to drink yes a mineral water for me please तपाईले भन्नुभयो तपाईको साथीले भन्यो get me a coke please मलाई एउटा कोक ल्याउनुहोस् भन्यो अर्को साथीले भन्यो and a Pepsi for me भनेर भन्यो यो एउटा स्पिकिङ स्टाइलको एक्जाम्पल मैले पेश गरे okay now let's see some common words and expressions that are used in a restaurant common words and expressions eat out रेस्टुरेन्टमा गएर खाना खानु how often do you eat out I usually eat at home sometimes I eat out if I am busy यदि व्यस्त छु भने कहिलेकाहीँ बाहिर खान्छु sometimes I eat out if I am busy
व्यस्त छु भने चाहिँ बाहिर खान्छु but most of the time I make my own meal at home. Okay. अर्को मेन्यु मेन्यु भनेको रेस्टुरेन्टमा पाइने व्यञ्जन सूची यो खाना यति हाफ प्लेट यति फुल प्लेट यति ओके वेटर भोजनालयको पुरुष सेवक वेट्रस भोजनालयको स्त्री सेवक रेस्टुरेन्ट खाना पाउने ठाउँ क्याफे कफी गृह क्याफे क्यान्टिन विद्यालय कारखाना छेउमा पाइने खाना पाइने ठाउँ ब्रेकफास्ट बिहानको खाना breakfast is the first meal of the day and it is the most important meal breakfast चाहिँ most important meal हो भनिन्छ किनभने रातभरि पेट खाली भइरहेको हुन्छ बिहान केही खानु नै राम्रो हुँदो रहेछ ब्रन्च बिहानको खाना लन्च दिउँसोको खाना डिनर साँझको खाना स्न्याक्स खाजा स्न्याक्स एन्ड ड्रिङ्क्स भनेर अग्लो अग्लो छाता जस्तो गाडेको स्न्याक्स एन्ड ड्रिङ्क्स लेखेको हुन्छ फ्रेन्च फ्राइजहरू कुरकुरेहरू यसो पेप्सी कोकहरू ड्रिङ्क्सहरू राखिदिएको हुन्छ स्न्याक्स एन्ड ड्रिङ्क्स स्न्याक्स मिन्स खाजा स्न्याक्स बार मदिरा गृह where you get alcoholic drinks pub pub means मदिरा गृह तथा भेटघाट स्थल coffee shop कफी पाइने ठाउँ book a table book गर्नु dessert मुख्य खाना खाइसकेर खाने मिठो खाना जस्तो रसबरीहरू दहीहरू केही चिजहरू खाइन्छ खाना पार्टी खाइसकेपछि dessert go out for a meal खानाको लागि बाहिर जानु let's go out for a meal खानाको लागि बाहिर जाउँ न order खानाको अर्डर गर्नु टिप वेटर वेट्रसलाई दिने फाल्टु पैसा टिप छोडिदिने चलन स्टार्टर मुख्य खाना अघि खाने खाना स्टार्टर जसरी डिजर्ट हुन्छ त्यस्तै गरी स्टार्टर पनि हुन्छ वाइन लिस्ट मदिरा लिस्ट यो रेड लेबल यो यस्तो उस्तो मदिराको लिस्ट टेबल फर टू दुईजनाको लागि टेबल दिस टेबल इज रिजर्भ यो टेबल रिजर्भ भएको छ तपाईं गएर खाली देखेर बस्नुभयो अर्कोले भन्यो एक्सक्युज मी दिस टेबल इज रिजर्भ अथवा तपाईहरु दुईटा टेबलमा अट्ने हुनुहुन्थ्यो एउटामा बस्नुभयो एउटाको साथीहरु आउँदैछन् कोही आएर बस्यो भने तपाईले भन्नु पर्यो एक्सक्युज मी दिस टेबल इज रिजर्भ अब यहाँ एक्सप्रेसन्सहरु छ I'll have momo म मोमो खान्छु I'm feeling hungry मलाई भोक लाग्यो What will you like to eat तपाई के खानुहुन्छ What will you like to eat तपाई के खानुहुन्छ Help yourself please Help yourself please आफै लिएर खानुहोस् आफै पस्केर खानुहोस् I am a non-vegetarian vegetarian म sorry yes non-vegetarian vegetarian भनेको शाकाहारी non-vegetarian भनेको मांसाहारी भने पनि भयो I am a non-vegetarian म मांसाहारी हो What dishes do you serve
सर्भ गर्नु भनेको दिनु, बाँड्नु, उपलब्ध गराउनु, सेवा गर्नु. वाट डिसेज डु यु सर्भ? तपाईँकोमा के खानाहरू पाइन्छ? ओके, द्याट्स द एन्ड अफ दिस सर्ट भिडियो. मैले यस्तै गरी भिडियोहरू अपलोड गर्दै गएको छु र यी भिडियोहरू हजुरलाई मन पर्छ, आवश्यक पर्ने खालको छ, केही कुरा सिकिन्छ, जानिन्छ भने हजुरले सब्स्क्राइब गर्नुहोला, साथीहरूलाई पनि सेयर गरिदिनु होला. यस्तो यस्तो टिचरले चाहिँ 450 भन्दा बढी भिडियोहरू अपलोड गर्नुभएको रहेछ. मैले यो पत्ता लगाएँ, मलाई यस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्ने, कस्तो लाग्छ, युजफुल छ भने हेर्नुहोस् भनेर सेयर पनि गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला. त्यसले तपाईँको पढाइप्रतिको अथवा चाहिँ क्रिएटर प्रति एउटा रेस्पोन्सिबिलिटी अथवा चाहिँ क्रिएटर प्रति पनि तपाईँको इन्ट्रेस्ट जस्तो देखिन्छ. क्रिएटरहरूलाई हौसला बढ्दै जान्छ. यस्तै गरेर त संसार चलिरहेको हुन्छ. ओके, thank you for watching this video. See you next time. Bye bye.